नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको दोस्रो अध्याय प्रस्तुत गर्न गइरहेकी छु, जस अन्तर्गत त्रिबोधि, त्रिबुद्ध र त्रियान। विभिन्न कारणले मानिसहरूमा भिन्न भिन्न योग्यता र क्षमता हुन्छन्। ज्ञान प्राप्तिको सम्बन्धमा कोही आफैले ज्ञान प्राप्त गर्न सक्ने हुन्छन् र अरूलाई ज्ञान दिन सक्ने पनि हुन्छन्। कोही आफैले ज्ञान प्राप्त गर्न सक्ने तर अरूलाई ज्ञान दिन नसक्ने हुन्छन् र कोही आफैले ज्ञान प्राप्त गर्न नसक्ने तर सद्गुरुबाट ज्ञान प्राप्त गर्न सक्ने र अरूलाई पनि ज्ञान दिन सक्ने हुन्छन्। कोही गुरुबाट ज्ञान प्राप्त गर्ने तर अरूलाई ज्ञान दिन नसक्ने पनि होलान्। यहाँ प्रसङ्ग बुद्धत्व ज्ञानसँग सम्बन्धित छ। बुद्धत्वलाई संक्षेपमा बोधि भनिन्छ र प्रज्ञा पनि भनिन्छ। शाक्यमुनि बुद्धले दिनुभएको धर्मोपदेश सुनेर कोहीले श्रावक बोधि लाभ गरे, कोही भविष्यमा प्रत्येक बोधि लाभ गर्न सक्ने हुनेछन् भने कोही भविष्यमा सम्यक सम्बोधि लाभ गर्न सक्ने हुनेछन् भन्ने बुद्धका भविष्यवाणी बौद्ध ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। त्यसकारण श्रावक बोधि, प्रत्येक बोधि र सम्यक बोधि गरी जम्मा 3 प्रकारका बोधि छन्। ती 3 प्रकारका बोधिलाई एउटै शब्दमा भन्नुपर्दा त्रिबोधि भन्ने चलन छ। यो त्रिबोधिको अवधारणा बौद्ध धर्ममा सर्वमान्य सिद्धान्त हो। त्रिबोधिको अवधारणा सँगसँगै त्रिबुद्धको अवधारणा पनि छ। श्रावक बोधि लाभ गरेकालाई श्रावक बुद्ध भनिन्छ, प्रत्येक बोधि लाभ गरेकालाई प्रत्येक बुद्ध भनिन्छ र सम्यक सम्बोधि लाभ गरेकालाई सम्यक सम्बुद्ध भनिन्छ। यी 3 प्रकारका बुद्धहरूलाई समष्टिमा त्रिबुद्ध भन्न सकिन्छ। एवं रीतले त्रिबोधि लाभ गर्ने तदनुरूप त्रिबुद्ध बन्ने यान माध्यम पनि 3 प्रकारका छन्। ती हुन् श्रावक यान, प्रत्येक बुद्ध यान र सम्यक सम्बुद्ध यान। उपरोक्त त्रिबोधि, त्रिबुद्ध र त्रियानका विषयमा केही विस्तारपूर्वक निम्नानुसार प्रस्तुत गरिन्छ। श्रावक बोधि, श्रावक बुद्ध र श्रावक यान। गुरु बिना बोधि लाभ गर्न नसक्ने व्यक्तिले गुरु मार्फत त्रिरत्न शरण गमन गर्दछ। गुरु अर्थात् बुद्ध वा सङ्घबाट शील ग्रहण गर्दछ, गुरुबाट धर्म श्रवण गर्दछ, गुरुबाट समाधि सिक्दछ र गुरुको निर्देशनमा समाधि अभ्यास गर्दछ। गुरुद्वारा उपदेशित बोधि अर्थात् प्रज्ञालाई सुनेर बुझ्दछ। त्यसरी प्राप्त प्रज्ञालाई श्रुतमयी प्रज्ञा भनिन्छ। सुनेको प्रज्ञालाई संश्लेषण, विश्लेषण, चिन्तन मनन गर्दछ र शङ्कारहित अवस्थामा पुग्दछ। त्यसरी प्राप्त प्रज्ञालाई चिन्तनमयी प्रज्ञा भनिन्छ। एकाग्रताका साथ ध्यान अर्थात् भावना गरी बस्दा प्राप्त हुने प्रज्ञालाई भावनामयी प्रज्ञा भनिन्छ। प्रज्ञालाई बुझ्नु, त्यसपछि चिन्तन गर्नु र ध्यानमा बसी प्रज्ञालाई साक्षात्कार गर्नु एउटै प्रज्ञालाई 3 तहबाट प्राप्त गर्नु हो। क्रमशः सुनेर, चिन्तन गरेर र भावना गरेर प्राप्त प्रज्ञालाई नै श्रावक बोधि भनिन्छ। श्रावक बोधि प्राप्त व्यक्तिलाई श्रावक बुद्ध भनिन्छ। उसमा अज्ञान, मिथ्या दृष्टि सबै हटिसकेको हुन्छ। सम्यक दृष्टि लाभ भइसकेको हुन्छ। क्लेशहरू पनि हटिसकेको हुन्छ। नयाँ क्लेश पनि उत्पन्न हुन दिँदैन। ऊ कुशल कर्म गरी बस्दछ। अरूलाई पनि सम्यक दृष्टिसहित आर्य अष्टाङ्गिक मार्ग देशना गर्दछ र कुशल कर्म पथमा लाग्न उत्साहित पार्दछ। बहुजन हित र बहुजन सुखको लागि अनवरत लागिरहन्छ। श्रावक बोधिका प्रमुख दार्शनिक विषयवस्तु भनेको मध्यम मार्ग, प्रतित्य समुत्पाद, द्वादशाङ्ग प्रतित्य समुत्पाद, चतुआर्य सत्य र त्रिलक्षण हुन्। दैनिक रूपमा पालना गर्नुपर्ने आचरण भनेको 10 शील अर्थात् 10 शिक्षापद हुन्। साथै भावना गर्नुपर्ने ध्यान या समाधि भनेको समथ ध्यान र विपश्यना ध्यान हुन्। यसरी गुरुद्वारा उपदेशित शीलको पालना, समाधिको अभ्यास र प्रज्ञा साक्षात्कार गर्ने क्रममा एक श्रावकले क्रमशः आध्यात्मिक मार्गमा आरूढ हुँदै जाने र तद मार्गमा मार्गफल प्राप्त गर्दै पूर्णता प्राप्त गर्दै जाने गर्दछ। मार्गफल जम्मा 4 तहको मानिन्छ। ती हुन् श्रोतापन्न, सकृदागामी, अनागामी र अरहत। सर्वप्रथम श्रोतापन्न मार्गमा आरूढ हुन्छ।
क्रमशः श्रोतापत्ति फल प्राप्त गर्दछ। एवं रीतिले सकृदागामी मार्गमा आरूढ हुन्छ, सकृदागामी फल प्राप्त गर्दछ। अनागामी मार्गमा आरूढ हुन्छ, अनागामी फल प्राप्त गर्दछ। अर्हत मार्गमा आरूढ हुन्छ र अर्हत मार्गफल प्राप्त गर्दछ।
जो सत्य ज्ञानसम्म पुगेका छन्, जसको भवबन्धन पुरै काटिएको छ तथा जसको चित्त पूर्णतः शुद्ध भएको छ, तिनको चित्त कुनै पनि श्रावकले गर्ने तथा जान्ने कुरामा हलुका र तेज हुन्छ, परन्तु प्रत्येक बुद्धको भूमिमा भारी र मन्द हुन्छ। श्रावकको सन्दर्भमा तिनको चित्त शुद्ध भएको हुन्छ, तर प्रत्येक बुद्धको सन्दर्भमा शुद्ध भएको हुँदैन। माथि उल्लेखित श्रावक सङ्घमा प्रवेशका लागि प्रथमतः गृहत्याग अर्थात् सांसारिक जीवन त्याग्नु पर्दछ। गुरुद्वारा उपसम्पदा भिक्षुत्व प्राप्त गर्नुपर्दछ। त्यसपछि श्रावक सङ्घ सदस्यका रूपमा मान्यता प्राप्त हुन्छ। तदुपरान्त बिहारमा बस्ने क्रम सुरु हुन्छ। साङ्घिक जीवन अपनाइन्छ। श्रावक सङ्घमा प्रवेश पाएका पुरुषलाई भिक्षु भनिन्छ भने स्त्रीलाई भिक्षुनी भनिन्छ। भिक्षुले 227 वटा नियम पालन गर्नुपर्दछ भने भिक्षुनीले 311 वटा नियम पालन गर्नुपर्ने हुन्छ। भिक्षु भिक्षुनीले पालना गर्नुपर्ने नियमलाई क्रमशः भिक्षु नियम र भिक्षुनी नियम भनिन्छ, जुन मूलतः पाली त्रिपिटक अन्तर्गत विनय पिटकमा सङ्ग्रहित छ। कोदन्य, वप्प, भद्य, महानाम र अस्सजी यी 5 जना सन्यासीहरू बौद्ध धर्ममा पञ्चभद्र वर्गीय भिक्षुका नामले चिनिन्छन्। उनीहरू बुद्धकालीन अवस्थामा सबैभन्दा पहिले बुद्धका श्रावक बने र अर्हत फल समेत लाभ गरे। बुद्धद्वारा ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई समावेश गरेर श्रावक सङ्घ स्थापना भयो। कालान्तरमा भिक्षुनीहरूको पनि व्यवस्था भयो। भिक्षु कोलित बुद्धद्वारा घोषित अग्रश्रावक थिए भने भिक्षुनी क्षेमा र उत्पल वर्णा अग्रश्राविका थिए। बुद्धको उपदेश सुन्नेमा श्रावक सङ्घ अर्थात् भिक्षु भिक्षुनीहरू मात्रै थिएनन्, अन्य गृहस्थी पुरुष महिलाहरू पनि हुन्थे। बुद्धका उपदेश श्रवण गर्ने पुरुषलाई उपासक र महिलालाई उपासिका भनिन्छ। सामान्यतया त्रिशरण गमन र पञ्चशीलको पालनाबाट पुरुष स्त्रीहरू उपासक उपासिकामा गणना हुन थाल्छन्। श्रावक सङ्घ अन्तर्गतका भिक्षु भिक्षुनी र उपासक उपासिकाहरूलाई समेटी बुद्ध धर्म सङ्घ रूपी रथका 4 पाङ्ग्रा स्वरूप चतुपरिषदको समेत व्यवस्था भयो। श्रावकहरू श्रावकचर्या गर्दै श्रावक बोधि लाभ गरी श्रावक बुद्ध बन्दछ र निर्वाण लाभ गर्दछ। उक्त श्रावक बुद्ध बन्ने र निर्वाण लाभ गर्ने माध्यम वा मार्गलाई श्रावक यान भनिन्छ। प्रत्येक बोधि, प्रत्येक बुद्ध र प्रत्येक बुद्धयान। प्रत्येक बोधि त्यस्तो प्रकारको बोधि हो जुन साधकले बिना गुरु आफ्नै प्रयत्नबाट प्राप्त गर्दछ। प्रत्येक बोधि लाभ गर्ने व्यक्तिमा पूर्व जन्मको संस्कार भएको हुन्छ। पूर्व जन्ममा बुद्धद्वारा उपदेश श्रवण, शीलको पालना, समाधिको अभ्यास र प्रज्ञाको विषय सुन्ने, चिन्तन गर्ने र भावना गर्ने गरी आएको हुन्छ। बुद्धको समीपमा उपस्थित भएर भविष्यमा बुद्ध बन्ने र मुखले नबोलिकन धर्म देशना गर्न सकौँ भन्ने प्रणिधान, दृढ इच्छा प्रकट तथा अठोट गरेका हुन्छन्। बुद्धद्वारा भविष्यमा प्रत्येक बुद्ध बन्ने भविष्यवाणी व्यक्त भएका हुन्छन्। तदनुसार हरेक जन्ममा पारमिता धर्मको अभ्यास गर्दै पूर्णता प्राप्त गर्दै अन्तिम जन्ममा गुरु बिना आफ्नै प्रयत्नमा बोधि लाभ गरी प्रत्येक बुद्ध बन्दछन्। प्रत्येक बोधि लाभ गर्ने माध्यमलाई प्रत्येक बोधियान भनिन्छ। प्राय प्रत्येक बुद्ध एक्लै विचरण गर्ने गर्दछन्। एकान्तवासमा विमुक्ति सुख अर्थात् निर्वाण सुख अनुभव गरी बस्दछन्। प्रत्येक बुद्धको एक्लै विचरण गर्ने स्वभावलाई जङ्गलमा गैंडा एक्लै विचरण गर्नेसँग समान भएको उदाहरण दिने गरिन्छ। त्यसैले प्रत्येक बुद्धलाई एकचारी, एक्लै विचरण गर्ने र खड्ग, गैंडा पनि भनिन्छ। कोही कोही प्रत्येक बुद्धहरू एक्लै विचरण गर्ने मात्रै होइनन्, समूहमा विचरण गर्ने पनि हुँदा रहेछन्। उनीहरूलाई वर्गचारी, समूहमा विचरण गर्ने प्रत्येक बुद्ध भनिन्छ। दुवै प्रकारका प्रत्येक बुद्धहरूले धर्म प्रचार गर्दैनन्, तर पूर्व प्रणिधानका कारण प्रत्येक बुद्धहरूले शील सदाचारले र रीति प्रतिहार्य चमत्कारले जनसमूहको चित्तमा धर्मानुबोध गराउँदछ। धर्मानुबोध भएका जनसमूह प्रत्येक बुद्धबाट प्रभावित भएर शील पालना गर्ने गर्दछन्।
प्रत्येक बुद्धहरूले स्वयंलाई प्रत्येक बुद्ध घोषणा गर्दैनन् र अरूले पनि प्रत्येक बुद्ध भनेर चिन्दैनन् भन्ने बुझाइ छ। तर धम्मपद अर्थकथा महाकपि नत्थेर बत्थुमा अहं सह सम्मत्ते पञ्चेक बुद्धे दिस्वा निमन्तई अर्थात् 1000 प्रत्येक बुद्धलाई देखेर निमन्त्रणा गरे भन्ने उल्लेख भएबाट कसैले प्रत्येक बुद्धहरूलाई चिन्दो रहेछन् भन्ने बुझिन्छ। लोकमा सम्यक सम्बुद्धको अनुपस्थितिमा मात्रै प्रत्येक बुद्धहरूको उपस्थिति रहने हुन्छ। यसरी लोकमा बुद्धको उपस्थिति निरन्तर भइरहेको हुन्छ। जब सम्यक सम्बुद्ध हुने व्यक्तिको यस लोकमा अवतरण हुन्छ त्यसभन्दा केही समय अगाडि नै प्रत्येक बुद्धहरूले देह त्याग गरी निरुपाधिशेष निर्वाण लाभ गर्दछन्। शाक्यमुनि बुद्धद्वारा पहिलोपल्ट पञ्चभद्र वर्गीय भिक्षुहरूलाई उपदेश दिनुभएको स्थान सारनाथको ऋषिपतन मृगदावनको नामकरण प्रत्येक बुद्धहरूसँग सम्बन्धित छ। श्वेतकेतु बोधिसत्व शाक्यमुनि बुद्धको रूपमा यस जम्बुद्वीपमा अवतरण हुने निश्चित भएपछि देवपुत्रहरू जम्बुद्वीपमा आए र प्रत्येक बुद्धहरूलाई अनुरोध गरे। आजबाट 12औं वर्षमा बोधिसत्व श्वेतकेतु बोधिसत्व आमाको गर्भमा अवतरण हुनुहुनेछ। त्यसैले यस बुद्ध क्षेत्र रिक्त गरिदिनुहोला। यो कुरा सुनेर त्यस समयमा राजगृह महानगर गोलाङ्गुली परिवर्तन पर्वतमा रहनुभएका मातङ्गी नामका प्रत्येक बुद्ध धरतीबाट 7 तला माथि आकाशमा पुग्नु भई तेजो धातु प्राप्त गरी उल्का समान भई परिनिर्वाण प्राप्त गर्नुभयो। एवं रीतले वाराणसीमा रहनुभएका 500 प्रत्येक बुद्धहरू पनि धरतीबाट 7 तला माथि आकाशमा पुग्नु भई तेजो धातु प्राप्त गरी उल्का समान भई परिनिर्वाण प्राप्त गर्नुभयो। उहाँहरूका शुद्ध शरीर धातु अवशेष धरतीमा खसे। यसरी प्रत्येक बुद्ध अर्थात् ऋषिहरूको परिनिर्वाणपछि आकाशबाट खसेको शुद्ध शरीर धातु अवशेष धरतीमा खसेको स्थान विशेषलाई ऋद्धिपद अर्थात् ऋषिहरूको चिन्ह र ऋषिपतन ऋषिहरूको अवशेष पतित भएको स्थान भनेर नामाकरण भयो। उही स्थानमा अभयपूर्वक मृगहरू विचरण गर्ने भएकोले मृगदावन नामले पनि चिनिए। बुद्धकालीन समयमा बुद्ध स्वयंले केही भग्न स्तूपका अवशेषहरूलाई इङ्गित गरेर ती भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका स्तूपहरू हुन् भनेर भिक्षुहरूलाई बताउनु भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा अमुक नामको प्रत्येक बुद्ध बन्नेछ भन्ने भविष्यवाणी पनि पाइन्छ। भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका स्तूपहरू हुन् भनेर भिक्षुहरूलाई बताउनु भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा अमुक नामको प्रत्येक बुद्ध बन्नेछ भन्ने भविष्यवाणी पनि पाइन्छ र ती भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा अमुक नामको प्रत्येक बुद्ध बन्नेछ भन्ने भविष्यवाणी पनि पाइन्छ र ती भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका स्तूपहरू हुन् भनेर भिक्षुहरूलाई बताउनु भएको पाइन्छ। त्यस्तै बुद्धकाल अमुक नामको प्रत्येक बुद्ध बन्नेछ भन्ने भविष्यवाणी पनि पाइन्छ र ती भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका स्तूपहरू हुन् भनेर त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा अमुक नामको प्रत्येक बुद्ध बन्नेछ भन्ने भविष्यवाणी पनि पाइन्छ र ती भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका स्तूपहरू हुन् भनेर भिक्षुहरूलाई बताउनु भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा अमुक नामको प्रत्येक बुद्ध बन्नेछ भन्ने भविष्यवाणी पनि पाइन्छ र ती भग्न स्तूपहरू अमुक प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका स्तूपहरू हुन् भनेर भिक्षुहरूलाई बताउनु भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा
प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा प्रत्येक बुद्धका निर्वाण पश्चात अवशेष धातु राखी बनाइएका भएको पाइन्छ। त्यस्तै बुद्धकालीन समयमा अमुक व्यक्ति भविष्यमा प्रत्येक बुद्धका निर्वाण सम्यक सम्बोधि लाभ गर्नेले सङ्घ निर्माण गर्दछ, धर्मचक्र प्रवर्तन गर्दछ, आफ्नो प्रणिधान अनुसार जगत हित गर्ने अर्थात् श्रावकहरूलाई निर्वाण मार्गमा आरूढ गराइदिने गर्दछ। अरू सक्षम मनुष्यहरूलाई आआफ्नो क्षमता अनुसार प्रत्येक बोधि र सम्यक सम्बोधि प्राप्त गर्ने बोधि चित्त उत्पत्ति गर्न प्रेरणा दिने गर्दछ। तदनुसार भविष्यवाणी पनि गर्ने गर्दछ। त्यस्तो सम्यक सम्बुद्ध शारीरिक लक्षणहरू 32 लक्षण, 80 अनुव्यञ्जन आदि लक्षणहरूले पनि युक्त हुन्छन्। तथागत 10 बल, चतुवैशारध्य, अष्टादश आवरणिक धर्म आदि सम्यक सम्बुद्धका विशेषताहरू हुन्। सम्यक सम्बुद्धका चित्तका सम्बन्धमा भिक्षु नागसेनले राजा मिलिन्दलाई बताउनु भए अनुसार निम्न छन्। सम्यक सम्बुद्धको चित्त। जो सम्यक सम्बुद्ध भएका छन्, जो सर्वज्ञ तथागतका 10 बल धारण गर्ने 4 वैशारध्यले युक्त 18 बुद्ध धर्मद्वारा युक्त भएका छन्, जसले इन्द्रियलाई पुरै जितेका छन्, जसको ज्ञान कहीँ रोकिँदैन, उसको चित्त सबै कुरामा हलुका र तेज हुन्छ, किनभने उसको चित्त सबै कुरामा सबै प्रकारले शुद्ध भइसकेको हुन्छ। सम्यक बोधि प्राप्त गर्ने माध्यम तथा मार्गलाई सम्यक सम्बुद्ध यान भनिन्छ। सम्यक सम्बुद्ध हुनलाई गरिने चर्यालाई बोधिसत्व चर्या भनिन्छ भने सम्यक सम्बुद्धले गर्ने चर्यालाई तथागत चर्या भनिन्छ। सम्यक सम्बुद्ध यान विद्यमान रहेको हुँदा अतीतमा पनि सम्यक सम्बुद्धहरू थिए, भविष्यमा पनि सम्यक सम्बुद्धहरू हुनेछन्। दीपङ्कर लगायत सिद्धार्थ गौतम आदि अतीतका सम्यक सम्बुद्ध हुन् भने मैत्रेय बोधिसत्व अनागत सम्यक सम्बुद्ध हुन्। बौद्ध ग्रन्थहरूमा कैयौँ अनागत बोधिसत्वहरूको व्याकरण अर्थात् भविष्यवाणी पाइन्छ। पूर्वकालका सम्यक सम्बुद्धहरूले सम्यक सम्बोधि यानको धर्मोपदेश दिनुभएको हुँदा भविष्यका सम्यक सम्बुद्धहरूले पनि धर्म देशना दिनुहुने कुरा अनुमान प्रमाणबाट प्रष्ट छ। यत्र यत्र धूम्र तत्र तत्र अग्नि, अर्थात् जहाँ जहाँ धुवाँ छ त्यहाँ त्यहाँ आगो हुन्छ भने जस्तै सम्यक सम्बुद्ध पैदा भएको युगमा सम्यक सम्बोधि यानको उपदेश अवश्य हुन्छ। जसरी दीपङ्कर बुद्धले मेघमाणवक सुमेध ऋषि भविष्यमा शाक्यमुनि नामका बुद्ध हुने व्याकरण भए अनुसार मेघमाणवक शाक्य कुलोत्पन्न शाक्यमुनि बुद्ध हुनुभयो, त्यसरी नै शाक्यमुनि बुद्धले भविष्यमा मैत्रेय बोधिसत्व बुद्ध हुने व्याकरण गर्नुभएको छ। यी व्याकरणहरूमा सबै बौद्धहरूको मतैक्य छ र सबै बौद्धहरूको अगाध विश्वास पनि छ। यी कुराहरूले सम्यक सम्बुद्ध यान विद्यमान छ भन्ने प्रष्ट हुन्छ। तुलनात्मक रूपमा श्रावक बोधिभन्दा प्रत्येक बोधि उच्च, प्रत्येक बोधिभन्दा सम्यक सम्बोधि उच्च हुने मानिन्छ। सम्यक सम्बोधिभन्दा माथि अरू बोधि हुँदैन। यो शब्दले नै यही अर्थ द्योतन गर्छ। श्रावक बुद्धभन्दा प्रत्येक बुद्ध उच्च, प्रत्येक बुद्धभन्दा सम्यक सम्बुद्ध उच्च मानिन्छ। उदाहरणका लागि सिद्धार्थ गौतम सम्यक सम्बुद्ध। पाली भाषामा लिखित ग्रन्थ बुद्ध वंशमा 28 बुद्धका नाम उल्लेखित पाइन्छ। महायानी विश्वास अनुसार यस्ता सम्यक सम्बुद्धहरू अतीतमा असङ्ख्य थिए, भविष्यमा पनि असङ्ख्य हुनेछन्। मैत्रेय बोधिसत्व भविष्यमा हुने बुद्धहरूका अग्रणी हुन्। सम्यक सम्बोधि लाभ गर्ने माध्यम तथा मार्गलाई नै सम्यक सम्बुद्ध यान भन्ने गरिएको कुरा माथि उल्लेखित भइसकेको छ।
तुलनात्मक रूपमा श्रावक बोधिभन्दा प्रत्येक बोधि महान, प्रत्येक बोधिभन्दा सम्यक सम्बोधि महान भन्ने बौद्ध धर्मको सर्वमान्य सिद्धान्त हो। तदनुसार श्रावक यानभन्दा प्रत्येक बुद्धयान महान, प्रत्येक बुद्धयान भन्दा सम्यक सम्बुद्ध महान भन्ने पनि बौद्धहरूको सर्वमान्य सिद्धान्त हो। उपरोक्त तथ्यले सम्यक सम्बोधि प्राप्त गर्ने माध्यम वा यान सम्यक सम्बुद्ध यान महानतम यान भएको स्पष्ट छ। सम्यक सम्बुद्ध यानलाई नै कालान्तरमा महायान भनियो, तसर्थ महायान शब्द सम्यक सम्बुद्ध यानको पर्यायवाची शब्द हो। महानतम बोधि सम्यक सम्बोधि प्राप्त गर्ने भएकोले मात्रै सम्यक सम्बुद्ध यानलाई महायान भनिएको होइन। सम्यक सम्बुद्ध यानमा अरू पनि विपुलता, उदारता, उपाय कुशलता जस्ता महानताका कुराहरू भएकोले महायान भनिएको हो। यस सम्बन्धमा अगाडिका अध्यायमा विस्तारमा चर्चा गरिएको छ। यसरी महायान पुस्तकको दोस्रो अध्याय यही समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।